Hi friends, myself Dipendra Khatri, Crown Director. Welcome back to my channel, Westies Vijay Path. Westies Vijay Path, आज हामी चर्चा गर्दै छौं तपाईहरु बीचबाट आएको प्रश्न उत्तरलाई लिएर. हेलो सर, नमस्ते. मेरो क्वेशन्स को आन्सर दिनु होला प्लीज. मैले ज्वाइन गरेको 1 year हुन लागेको छ. म हाल 8% बाट 10% जाँदै छु. तर सामान नलिएको 5 महिना भयो. आईडी बन्द हुन्छ कि हुँदैन? सनसाइन ज्यू, तपाईले यदि एकपटक आईडी ग्रीन गर्नु भएको छ, मतलब कमसेकम ज्वाइन गरिसकेपछि कमसेकम 30 PV को यदि सामान, लगभग 1500 लगभग को सामान यदि पर्चेज गर्नु भएको छ भने डेफिनेटली तपाईको आईडी बन्द हुँदैन. यसमा चिन्ता नगर्नु होला. बाकी तपाईले एकपटक पनि सामान पर्चेज गर्नु भएको थिएन भने कहिलेकाहीँ बन्द हुन पनि सक्छ. तर यदि तपाईले इन्डियामा हेर्नुहुन्छ भने इन्डियामा तपाईले 1 महिनासम्म लगातार सामान पर्चेज गर्नु भएन भने कति पनि त्यो आईडी अटोमेटिक बन्द भइदिन्छ. तर नेपालमा अहिले अलिकति समय दिएको छ. तर तै पनि यो ध्यान राख्नु होला, कमसेकम यदि 1500 लगभगको सामान पर्चेज गरेर आईडी ग्रीन गर्दिनु भयो भने तपाईको आईडी फेरि हमेशा कहिले पनि आईडी बन्द हुँदैन, चाहे सामान किन्नु नकिन्नु. तर तपाईले 5 महिना भन्नु भएको छ, सायद तपाईले एकपटक सामान पर्चेज गर्नु भएको भए आईडी बन्द भएको छैन होला. त्यस्तै सनसाइन ज्यूले क्वेशन गर्नुभएको छ, वेस्टिजमा चामल पाइन्छ कि नाइ सर, नेपालमा यसको बारेमा जानकारी पाउन. अहिले चामल उपलब्ध छैन, तर आशा गर्नु भविष्यमा बिस्तारै कयौं मार्केटका यस्ता कम्पनीहरु पनि टाई अप हुँदै छन्, तपाईले बिस्तारै प्राप्त गर्न सक्नुहुनेछ. त्यस्तै सबिन दरलामी ज्यूको क्वेशन छ, बधाई छ अनि खाद्यान्न दाल कपडा पनि ल्याउनु पर्छ अब भने चाहिँ अवश्य तपाई बनिरहनु, यो सबै चीज हुन सक्छ. सुमन नेपाल ज्यू, सुमन एनपी ज्यू को क्वेशन छ, सर मलाई हिन्दी बोल्न र बुझ्न पनि गाह्रो लाग्छ. घरमा चाहिने मुख्य सामानको विशेषताहरू बताइदिनु पर्यो भनेर भन्नु भएको छ. घरमा चाहिने सामानहरूको विशेषता के बताउनु? तपाईलाई यति मात्र भन्नु कि साबुन, चिया पेस्ट, यो सबै चीज तपाईले प्रयोग गरेर हेर्ने चीज हो. यसको बारेमा कसैले भन्नु भन्दा पनि तपाईले प्रयोग गर्नु भयो भने यसको क्वालिटीको बारेमा अटोमेटिक तपाईलाई थाहा हुन्छ, हैन? तपाईहरुको जानकारीको लागि यति मन भन्न चाहन्छु कि हेल्दी लिभिङको प्लेटफर्ममा जति पनि प्रोडक्ट्सहरु उपलब्ध छ, यो प्रोडक्ट्सहरु इन्टरनेशनल क्वालिटीको प्रोडक्ट्स छ. अनि एज एक मान्छेलाई जुन प्यारामिटरमा एक एक प्रोडक्ट्स, जुन प्यारामिटरमा जति पनि कन्टेन्ट्सहरु चाहिने हो, जति पनि त्यो तत्त्वहरु चाहिने हो, त्यो तत्त्वहरु मिलाएर यो बनाएको छ, जसको कारणले तपाईलाई नोक्सान गर्ने छैन. त क्वालिटी प्रोडक्ट्स, इन्टरनेशनल क्वालिटीको प्रोडक्ट्स हो, साथमा रिजनेबल प्राइसमा तपाईलाई उपलब्ध छ. बाकी यसको बारेमा भन्नु भन्दा पनि तपाईले आफैले प्रयोग गरेर हेर्न सक्नुहुन्छ. जहाँसम्म उहाँले भन्नु भएको छ हिन्दी बोल्न र बुझ्न पनि गाह्रो लाग्छ भन्नु भएको छ, त तपाईले तपाईको जानकारीको लागि वेस्टिज सेफ कन्ज्युमर एम्पावरमेन्ट प्रोग्राम यो 2-3 भिडियो हालिएको छ, तपाईले खोजेर हेर्न सक्नुहुनेछ अथवा आई बटनमा क्लिक गरेर तपाईले यो भिडियोलाई पनि हेर्न सक्नुहुनेछ. त यसमा A to Z हर प्रोडक्ट्सको बारेमा बताइएको छ, त यो हेर्नुभयो भने तपाईलाई सायद अझै सहज होला. बाकी यो सम्पूर्ण प्रोडक्ट्सहरु एकपटक प्रयोग गरेर हेर्ने, मार्केटमा हामीले कयौं अलग अलग ब्रान्डहरु प्रयोग गर्यौं, हामीले के कहिले सोच्यौं कि यसको क्वालिटी कस्तो होला के होला भनेर कहिले पनि सोचेनौ. त हेल्दी लिभिङको प्रोडक्ट्समा त तपाईले आँखा बन्द गरेर विश्वास गर्न सक्नुहुन्छ, किनकि यसमा बिचोले हुँदैन, यसमा मिलावटको कुनै पनि सम्भावना हुँदैन. त डेफिनेटली यु क्यान गेट इन्टरनेशनल क्वालिटी प्रोडक्ट्स विथ रिजनेबली प्राइज्ड, हैन? त्यस्तै अर्को एउटा क्वेशन छ, दिपेन्द्र सरलाई कसरी कन्ट्याक्ट गर्न सकिन्छ प्लीज हेल्प मी भन्नु भएको छ. सबिन दरलामी ज्यू, तपाईं डिस्क्रिप्सन बक्समा जानुभयो भने तपाईले मेरो नम्बर देख्न सक्नुहुनेछ, डाइरेक्ट तपाईले नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ. सायद मैले तपाईलाई कमेन्ट बक्समा तपाईले जुन कमेन्ट गर्नुभएको छ यसैको कमेन्टको रिप्लाईमा पनि मैले मेरो नम्बर, फेसबुक लिंक, व्हाट्सएप नम्बर आदि आदि सबै हालिदिएको छु. त्यो त्यसको माध्यमबाट तपाईले मलाई डाइरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुनेछ, त्यस्तो कुनै गाह्रो पर्दैन. बाकी सबैभन्दा ठुलो कुरा तपाईले डिस्क्रिप्सन बक्समा यदि तपाईलाई हेर्नलाई गाह्रो लागेको छ भने कुनै पनि साथीहरुलाई सोध्नु होला, कुनै पनि च्यानलमा डिस्क्रिप्सन बक्स कामबाट हेर्ने. त तपाईले डिस्क्रिप्सन बक्समा गएर हेर्नु भयो भने तपाईले कुनै पनि भिडियोमा मेरो नम्बर अवश्य प्राप्त गर्न सक्नुहुनेछ. त्यस्तै सबिन दरलामी ज्यूको अर्को क्वेशन या कम्प्लिमेन्ट छ, मलाई यो भिडियोले अझ धेरै हौसला प्रदान गरिदियो, गरिदिनु भयो, खुसी लाग्यो भन्नुभएको छ. सबिन्दर लामिजीको, सर मलाई यो धेरै मनपर्छ, त
तर यसमा जोइन भएर कसरी काम गर्न सक्छ प्लिज सहयोग गर्नु होला। मैले तपाईलाई त्यही भनि सके, पहिला मसँग सम्पर्क गर्नु होला, तपाईलाई मैले नम्बर दिएको छु अथवा डिस्क्रिप्सन बक्समा मेरो नम्बर खोजेर हेर्न सक्नुहुनेछ। डाइरेक्टली मलाई सम्पर्क गरेर तपाईले यसको बारेमा गाइडलाइन लिन सक्नुहुनेछ, अथवा वेस्टी बेपथको तपाईले अहिले कतिवटा भिडियो हेर्नुभयो, एक एक भिडियोलाई तपाईले छानी छानी हेर्नुभयो भने करिब करिब सम्पूर्ण प्रश्नको उत्तर तपाईले अलग अलग भिडियोको माध्यमबाट देख्न सक्नुहुनेछ। त्यस्तै उहाँले अर्को एउटा भिडियो हेरेर भन्नुभएको छ, यो रियल हो कि फेक होला, अचम्म लाग्छ कुरा सुन्दा, अचम्म मान्नुपर्ने कुनै कारणै छैन, किनकि यसको प्लानलाई राम्रोसँग चेक गर्नुभयो, हेल्दी लिभिङको प्लानलाई भने तपाईँले त्यो प्लानको हिसाबले बिजनेस खडा गरिदिनु, एक एक रुपियाँ आएन भने तपाईँले मेरो खल्तीबाट लिन सक्छ, मबाट लिन सक्नुहुनेछ, किनकि यो अटोमेटिक प्रिडिक्टेबल यो प्लान हो, त्यसमा कुनै अरू कसैले दया गरेर अचानक त्यस्तो दिने भन्ने होइन, तपाईँले आफ्नो हिसाबले यहाँबाट आफ्नो इन्कम लिन सक्नुहुनेछ। त्यस्तै विराज मगरजीको क्वेसन छ, कुरो बुझिएन सर, कुन रोगलाई कुन प्रोडक्ट्स प्रयोग गर्ने हो भन्ने कुरो जान्न खोजेको हो, एउटै प्रोडक्ट्सले सयौँ रोग सन्चो हुँदैन होला नि। विराज मगरजीले एक त उहाँले अरू मेडिसिन जस्तो सोच्नुभएको छ, एक त हुँदा एक त तपाईँलाई के जानकारी दिउँ भने मेडिकल साइन्समा पनि अलग अलग समस्याको लागि डाक्टरले कयौँ एउटै प्रकारको प्रोडक्ट्सहरू प्लस गरेर दिनुभएको हुन्छ। यति हो कि हामीले जस्तो एक एक प्रोडक्ट्सको बारेमा जुन डिटेल्स भनेका हुन्छौँ हो त्यस्तो डाक्टरले यसको पछाडि परेको हुन्छ, डाक्टरले केवल लेखिदिएको हुन्छ खाए खानु नखाए नखानु, त्यसले नोक्सान गरोस् फाइदा गरोस् डाक्टरलाई केही पनि फरक पर्दैन, तर हामीले चाहिँ एक एक प्रोडक्ट्सको बारेमा डिटेल्स भनेका छौँ किनकि हाम्रो प्रोडक्ट्सले कुनै पनि शरीरमा नोक्सान गर्दैन। अनि अर्को कुरो, तपाईँले कयौँ अलग अलग समस्यामा एउटै प्रकारको प्रोडक्ट्स देखिरहनु भएको होला, यसको कारण यो हो कि हाम्रो शरीरमा जुन पोषणको डिफिसियन्सी, जुन पोषणको कमी हुन्छ, करिब करिब सम्पूर्ण शरीरमा एउटै प्रकारको पोषणको कमी हुन्छ होइन, तर उसको शरीरमा अहिले तत्काल कुन चाहिँ पोषणको ज्यादा आवश्यकता छ हो त्यसको आधारमा, यदि अहिले तत्काल सबैभन्दा धेरै चाहिने पोषण यदि तपाईँले दिनुभयो भने तत्कालै रोग ठिक हुन्छ, चाँडै रोग ठिक हुन्छ, अन्यथा यो सम्पूर्ण प्रोडक्ट्स सम्पूर्ण पोषण हर व्यक्तिलाई आजको डेटमा आवश्यकता छ, हर व्यक्तिले खानुपर्छ, त्यसै कारणले यो केवल रोगीले मात्र होइन स्वस्थ व्यक्तिले पनि यो सम्पूर्ण सप्लिमेन्टहरू खान सक्छन्, किनकि सप्लिमेन्ट प्राय रोगी भएर खानुभन्दा पहिले नै आफूले आफूलाई निरोग राख्नको लागि पनि यो सम्पूर्ण सप्लिमेन्ट्सहरू प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै राम राजवंशीजीको अर्को क्वेसन, सर नमस्ते, म मोरङबाट हो, मेरो क्वेसन यो थियो कि हामीले कसरी पैसा आउँछ वेस्टिजबाट, कतिको प्रोडक्ट्स किन्दा कति इन्कम हुन्छ भन्ने प्रश्न सोधेको थियो सर, प्लिज हेल्प मी भन्नुभएको छ। राम राजवंशीज्यू, किनकि तपाईँले एक यो एक एक प्रोडक्ट्स मतलब कति कति प्रोडक्ट्स प्रयोग गर्दा तपाईँले कति इन्कम गर्ने अथवा कुन लेभलमा कति इन्कम गर्न सक्नुहुन्छ, यो 10 प्रकारको अलग अलग इन्कम छ होइन, त्यो यसको बारेमा डिटेलमा जान्नको लागि कमसेकम तपाईँको 6-7 वटा 8 वटा भिडियो हेर्नुपर्छ। तपाईँले आई बटनमा क्लिक गरेर यसको लिङ्कमा गएर सम्पूर्ण जुन बोनस क्याटेगोरीका होइन जति पनि बोनस अलग अलग प्रकारको बोनसको बारेमा भिडियो बनेको छ त्यसलाई तपाईँले हेर्न सक्नुहुनेछ। भने त्यस्तै त करिब करिब सम्पूर्ण भिडियो सम्पूर्ण क्वेसनहरू यहीँ पुरा भएको छ। जाँदा जाँदै यदि तपाईँ वेस्टी बेपथमा नयाँ हुनुहुन्छ भने प्लिज अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, तलतिर रेड बटन छ त्यसमा दबाइदिनु होला, त्यसपछि साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला, किनकि सेयर नै तपाईँको एउटा मात्र विकल्प छ। कयौँ साथीहरूले सोध्नुहुन्छ सर बिजनेस कसरी गर्ने, अरूलाई कसरी भन्ने, अरूलाई कसरी सम्झाउने होइन, किनकि यो सर्वथा नयाँ बिजनेस हो तपाईँहरूको लागि, किनकि बिना लगानीको लाखौँ रुपियाँ कमाउने मौका योभन्दा पहिला त कसैको पास थिएन, कसैले पनि थाहा थिएन होइन, बिना लगानीको असीमित इन्कम, आफूले चाहे जति इन्कम, अनि पुरै विश्वमा बिजनेस खडा गर्ने एक मौका, पुरै विश्वमा बिजनेस गर्न पाउने गर्न सक्ने एउटा मौका, त यस्तो प्रकारको अपर्च्युनिटी योभन्दा पहिला थिएन भने आज तपाईँहरूको बिचमा मौका छ। त यसको लागि यदि तपाईँ सहज रूपमा आफ्नो बिजनेसलाई बढाउन चाहनुहुन्छ, तपाईँले बोल्नु पनि परेन, केही पनि गर्नु परेन, त यसको लागि एउटै उपाय छ, भिडियो हेर्नु, वेस्टी बेपथको एक एक भिडियो हेर्नु, अनि यो भिडियोलाई तपाईँ आफ्नो साथीहरूको बिचमा फरवर्ड गरिदिनु, द्याट्स अल। यति गरिदिनु भयो भने तपाईँको बिजनेस अटोमेटिक अगाडि बढेर जान्छ, किनकि कुन चाहिँ भिडियोले कुन चाहिँ भिडियोले कसैको दिमागलाई क्लिक गर्छ,
उसले बुझ्छ यसको ग्यारेन्टी कहीँ पनि कसैले पनि गर्न सक्दैन। सो सम्पूर्ण भिडियोलाई हेर्नु होला, फरवर्ड गर्नु होला, एक न एक दिन साथीहरूले बुझ्नेछन् र तपाईँको बिजनेस पनि अगाडि बढ्नेछ। सो भिडियोलाई पुरा हेरेपछि आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नु होला। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, विश यू वेल्थ।